Brought to you by Prabhu Life Insurance. हामीले 1988 देखि हाम्रो नेपालको सडकमा ग्रान्ड भिटारा सुजुकीको देख्दै आएका छौँ र आज हामी टेस्ट ड्राइभ गरेछौँ त्यसकै 4th जेनेरेसन द्याट इज सुजुकी ग्रान्ड भिटारा र यो हो 1500 सीसी को पेट्रोल इन्जिन एन्ड इट इज द न्यू ग्रान्ड भिटारा 2021। योभन्दा अगाडि चाहिँ ग्रान्ड भिटारा चाहिँ 1300 सीसी को डिजल इन्जिनमा पाइन्थ्यो। हाउ इज the Grand Vitara 2021? Let's find out. अब बजारमा यसको कम्पिटिटरहरू को त? अब लेट्स से किया सोनेट, Hyundai को भेन्यू, टाटा नेक्सन, फोर्ड इकोस्पोर्ट र यो। तर हामीले त्यो अगाडिको तीनटा सोनेट, कियाको, हिन्डेको भेन्यू र टाटा नेक्सनलाई यससँग कम्पेयर गर्न मिल्दैन किनभने यिनीहरू दुईजनाको इन्जिनको सीसी मिल्दैन। 1.2 लिटर्स अथवा 1200 सीसी र 1000 सीसी को छ र यसको सोल कम्पिटिटर भनेको चाहिँ फोर्डको इकोस्पोर्ट किनभने बोथ आर 1500 सीसी र अल न्यू यो भिटारा ब्रेजा अथवा फेसलिफ्ट गरेको जुन भनेको छ मैले के पाएँ भने बढी चाहिँ अगाडिको पार्टमा मात्रै यसको फेसलिफ्ट गरिएको छ। फर इन्स्टेन्स अगाडिको एडेड डिआरएल विथ न्यू हेडल्याम्प्स अनि त्यो पनि अझ अटोमेटिक हेडल्याम्प दिएको छ विथ एलइडी, तर एलइडी चाहिँ हाई एन्ड भर्जनमा बढी दिएको छ। ग्रिल चेन्ज गरिएको छ। भित्रको कुरा गर्ने हो भने लगभग योभन्दा अगाडिको ब्रेजा जुन चाहिँ 1300 सीसी को डिजलको थियो इट्स अलमोस्ट द सेम अपार्ट फ्रम अफकोर्स यसमा अब क्रुज कन्ट्रोल छ, अटोमेटिक रेन सेन्सिङ वाइपर, अटोमेटिक ओआरबिएमहरू दिएको छ र गुड थिङ इज यसमा म्युजिक सिस्टम चाहिँ अपग्रेड गरेको छ द्याट इज हार्मनको र हार्मनको म्युजिक सिस्टम चाहिँ इज कन्सिडर्ड वान अफ द गुड म्युजिक सिस्टम इन द वर्ल्ड। म्युजिक सिस्टमकै कुरा गर्दाखेरि यसमा स्पिड सेन्सिटिभ म्युजिक सिस्टम दिएको छ। द्याट मिन्स यदि धेरै स्पिड अथवा बाहिरको नोइज के भयो भने इट अटोमेटिकली म्युजिकलाई सानो पार्छ। मैले भनिहालेँ यसको इन्टिरियर खासै त्यति मैले के फरक पाइनँ। त्यही पनि अब यसमा के छ त कुरा गरौँ। लेट्स स्टार्ट विथ द इन्स्ट्रुमेन्ट क्लस्टर। इट्स अ मिक्सचर अफ बोथ डिजिटल एन्ड एनालग। यसको आरपिएम मिटर र यसको स्पिडोमिटर चाहिँ एनालग छ भने बिचमा डिजिटल कन्सोल पनि छ जहाँ चाहिँ अब कुन स्पिडमा गइरहेछ, फ्युल कति बाँकी छ, टेम्परेचर आदि इत्यादि देखाउँछ। यसको स्टियरिङ विलमा दे हेभ गिभन एज मच बटन एज पोसिबल द्याट इज द क्रुज कन्ट्रोल। अघि मैले भने जस्तै म्युजिक सिस्टमको भोल्युमको अब एक्जाम्पल अब मैले यो फेसलिफ्ट भन्दाखेरि इन्टिरियर भन्दाखेरि यसको एटलिस्ट टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम त्यसलाई अलिक ठुलो पारिदिए हुन्थ्यो बिकज अहिले प्रायः सबै गाडीमा ठुल्ठुलो हामी देख्छौँ तर इट इज सेम बट इट सपोर्ट्स बोथ एप्पल कार प्ले र एन्ड्रोइड अटो भन्नाले स्यामसङ एप्पल दुइटै यसले सपोर्ट गर्छ। एकैछिन यहाँ खाल्टाखुल्टुमा आयौँ सो अनि इट इज गुड। खाल्टाखुल्टुमा वी ट्राई टु टेक इट टु खाल्टाखुल्टुस बिकज इट एक्चुली वी क्यान टेस्ट यसको सस्पेन्सन कतिको राम्रो छ भनेर। पहिलाको जुन डिजल थियो त्योभन्दा यसको सस्पेन्सन इज मच बेटर और स्मुदर। भने अब हामीले चलाउँदा पनि यसको ड्राइभरको लागि अब फर मी द्याट इज इट हेज अ गुड सोल्डर रुम, द हेडरुम इज गुड। एउटा कुरा चाहिँ यसको थाई सपोर्ट चाहिँ अलिकति अझै राम्रो भएको भए सुनमा सुगन्ध पनि हुन्थ्यो कि। हामी के हेर्छौँ त युजुअली गाडीभित्र सामान राख्ने ठाउँहरू, द स्टोरेज क्यापासिटी एन्ड इट हेज एम्पल स्टोरेज क्यापासिटिज। ढोकामा अगाडि बिचमा आर्मरेस्टभित्र यहाँ सानो त्यो कपहरू राख्नको लागि र यसमा दुईटा ग्लभ कम्पार्टमेन्ट पनि छ विच इज अ गुड थिङ स्पेसली इफ यु हेभ अ बिगर फ्यामिली। न्यू भिटारा ब्रिजा को इन्जिन इट्स नट अ टर्बो इन्जिन सो यसको समकक्षी जतिको यसको पिकअप नहोला बट इफ यु आर
एडुकेट स्पिड ड्राइभर इट इज क्वाइट सफिसियन्ट। यसमा 5वटा गियर छ र गियरको कुरा गर्ने बित्तिकै क्लच आउँछ एन्ड द क्लच इज भेरी भेरी सफ्ट एन्ड इभन द गियर सिफ्टिङ पनि इज क्वाइट एकुरेट। अब आई जस्ट टर्न अहिले भर्खर कर्नरमा मैले लगेँ तर त्यो स्पिड कति थियो त यसमा हाम्रो मैले 50 को स्पिडमा लिएर गएँ एन्ड इट इज क्वाइट रेस्पोन्सिभ। नाउ बाटो अलिकति खालो भएको बेलामा यसको एक्चुअली सेकेन्ड गियरमा छौँ हामी। ओके थर्ड, यो 3000 RPM पछि चाहिँ इट इज मोर रेस्पोन्सिभ भन्नाले इन्जिनले अलिक बढी रेस्पोन्स दिन्छ तर अफकोर्स नोइज पनि अलिकति बढी नै आउँदो रहेछ। वी आर 4th गियर एन्ड द पिकअप इज स्टिल देयर। द्याट मिन्स काठमाडौँको लागि अथवा इभन अरू हाइवेमा पनि कहाँ नै छ त्यस्तो एकदम चलाउने ठाउँ इट इज आई थिङ्क मोर देन सफिसियन्ट। सो अन द होल दिस ब्रेजा इज अ रूमी भेहिकल, इट इज न्यू, उनीहरूले पनि सक्दो दिएको छन् र अफकोर्स यसमा अझै पनि गर्न सकिन्थ्यो स्पेसली इन द इन्टिरियर पार्ट राइट। र अघि मैले भने जस्तै यसको छेउको र अथवा साइडमा र पछाडिको खासै त्यति केही यसको फेसलिफ्ट गरेको पनि छैन। सो इट इज रूमी। इफ यु आर अ calm driver, I think this would be a perfect vehicle for you, especially because of the ground clearance. म जहिले पनि एम्फसाइज गर्छु ग्राउन्ड क्लियरेन्समा किन हो अगाडि ठ्याक्कै आइहाल्यो फेरि खाल्टो गर्न सुरु भयो। सुन्दाखेरि यति मन दुख्छ नि माई गड यति मन दुख्छ अगाडि सुन्दाखेरि। सो यसको ग्राउन्ड क्लियरेन्सले गर्दा र यसको ओभरअल 1500cc इन्जिन इज भेरी भेरी सफिसियन्ट आई थिङ्क फर आवर रोड। मारुति सुजुकीको they have a very good dealership all over Nepal पनि यसको सर्भिस सेन्टर स्पेसली। यहाँलाई म फेरि जानकारी दिन चाहन्छु कि मारुति सुजुकी इज द हाइएस्ट सेलिङ भेहिकल इन इन्डिया। अझ आल्टोले त संसारकै सानो गाडीहरूमा सबभन्दा बढी सेल गर्छ भनेर दाबी पनि गरेको थियो। त्यो आफ्नो ठाउँमा ठिक छ तर एउटा कुरा ओभर द इयर्स के मारुति सुजुकीले अलिकति चुकेको अलिकति यसको हाई एन्ड गाडीहरू ओके लग्जरी कार्स अथवा हाम्रो नेपालको इकोनोमीको कुरा गर्दाखेरि 40 लाखभन्दा माथिको कारहरूमा त्यति जोड दिएको जस्तो लाग्दैन। आई मिन आइम टकिङ अबाउट अलिकति फिचर्सहरूको कुरा गरौँ अलिकति लुक्सको त्यसलाई एनहान्स गर्ने त्यो चाहिँ द्याट्स माई पर्सनल फिलिङ। तर मैले अब पनि पढेको छु कि दे आर इन्टु एकदमै इनोभेटिभ रिसर्च एन्ड डेभलपमेन्टमा लागिरहेछ भनेर। वेल द्याट्स फर्स्ट टु सी इन द फ्युचर। Brought to you by Prabhu Life Insurance.